জয় বীরামি হরু মুলানি আমনাই দুখলানি জয় বীরামি নাতি হরু মুলানি আমনাই দুখলানি জয় সন্ধাই ভরি আমা ঔষধি কই ভরমা এসপালিত আমা কইনি ছাইনাম ঘরমা আমা না পাউডি श्रीमान बिरामी छोराहरू मुगलान अनि माइत जान नपाएको यो तिजमा यो तिजको बेला है किनभने माइतीमा रहनुभएका आमा बुवालाई त आफ्नो छोरी माइत आइदिए हुन्थ्यो भन्ने आश हुन्छ नि त यद्यपि तपाईँहरूलाई पनि हुन्छ यो कुरा त्यो माहौलमा तपाईँले दुखेसो पोख्नु भयो क्या यो हरेक चेलीबेटीहरूलाई यस्तो हुने गर्छ ठ्याक्कै जस्ताको तस्तै तपाईँले उतारेर गाइदिनु भयो मलाई एकदम भावुक बनाउनु भयो सायद भिडियो हेर्ने दर्शकहरूले पनि यो गीत सुनिसकेपछि तपाईँहरूको पनि मन कटक्क कटक्क छुनेछ मलाई लाग्छ दर्शकबिन सबै सबैलाई स्वागत छ गाउँबेसी अपडेट हेरेर बसिरहनु भएका लाखौँ दर्शक श्रोताहरूलाई आज पनि हामी तपाईँहरूलाई स्वागत गर्दै फेरि पनि आइसकेका छौँ सदा जस्तै गाउँघरमा लुकेर डबिएर बसेका रहेका कलालाई तपाईँहरूको माझमा प्रस्फुटन गर्ने क्रममा आज पनि हामी नौपैनी गाउँपालिका वडा नम्बर 7 यो गोगनपानी घोगुन्डो भन्ने यो गाउँमा हामी आएका छौँ यहाँबाट तपाईँलाई एउटा अर्ग्यानिक टिपिकल गीत गाउने दिदीलाई तपाईँहरूको माझमा देखाउँदैछौँ उहाँले मेलापात घाँस दाउरा ग्वाला होइन जाँदाखेरि उहाँले निकै नै मिठो विरह लाग्ने गीतहरू गाउनुहुन्छ र हामीले त्यो गीत उहाँको सुनिसकेपछि उहाँको घरमा आज हामी दिदीलाई खोज्दै आएका छौँ र आज हाम्रो क्यामेराबाट उहाँको चाहिँ त्यो भिडियो कैद गर्दैछौँ जहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला ताकि तपाईँ जस्तै अरू मान्छेहरूले पनि यो भिडियो सहजै हेर्न सक्नुहोस् भन्दै म दिदीलाई स्वागत गर्छु दिदी स्वागत छ नमस्ते सर नमस्ते सन्चै हुनुहुन्छ सन्चै अब सुरुमा मैले तपाईँको नाम चाहिँ भन्न बिर्सिएँ तपाईँले आफ्नो नाम चाहिँ आफै भनिदिनुहोस् त मेरो नाम निर्जला सुनार हजुर घर चाहिँ घर त यही भइहाल्यो नौबन गाउँपालिका वडा नम्बर 7 घोगुन्डो बस्नेत घोगुन्डो अनि तपाईँ जस्तो टिकटकमा गीत राम्रो राम्रो गीतहरू गाएको हामीले सुन्यौँ होइन अनि त्यो सुनिसकेपछि यस्तो कला प्रतिभा त्यो उहाँ तपाईँको त्यो स्वरलाई चाहिँ लाखौँ दर्शकमा पुर्याउनु पर्छ भनेर आज हामी तपाईँको घरमा आएका छौँ हामी अरू कुरा चाहिँ पछि गर्दै गर्छौँ अहिले चाहिँ तपाईँको एउटा मिठो भाका सुनौँ हितको माया ए दिन सारो सुङ्गाको बो सँगै रुन पाइएन निर्माया नेउली साह रुन्छ मेरो मन निकै नै राम्रो भाका सहितको गीत गाउनुभयो तपाईँले यो हरेकचोटि मैले टिकटकहरूमा पनि हेरेँ होइन तपाईँले खालि विरहका गीतहरूमा चाहिँ गाउनुहुन्छ किन हुन्छ नि अब पुराना पुराना गीतहरू मनपर्छन् र फेरि अब बिरै छुटेको बेला चाहिँ यस्तो गीतहरू मनमा पनि आउँछन्
अब सुख परे बेला त्यति खासै खुसीमा रमाइलोमा अब गीतहरू मनमा हुन्नन्। अलि केही पिर परे बेला यसो गुनगुनाम जस्तो हुने, अनि वन पार गर्दा, मेला पार गर्दा, गोठाला जाँदा, एक्लै भएको बेला र यस्तै यस्तै बिराबिराको मन गीत मात्रै मनमा आउँछ। यजनी आफ्नो दुःखै कर्म भइरह्यो, यजनी थियो यस्तै नै मन मनमा आउँछ, यस्तै नै मनपर्छ। त्यही त, अहिले उमेर चाहिँ कति भयो हजुरको? उमेर मेरो ठ्याक्कै 38 वर्षको भयो। 38 वर्ष, 38 वर्षको उमेरमा तपाईँको त्यो आवाजले भन्दैन तपाईँ 38 वर्ष पुग्नु भएको, होइन? र हेर्दा पनि तपाईँ 38 वर्षको जस्तो लाग्दैन क्या, तर तपाईँको यो आवाज छ नि पछाडि अझ 38 होइन 100 वर्षसम्म यस्तै होस् होइन, अझै निखारिँदै जाओस्, यो कामना शुभकामना दिन्छु। अब फेरि हामी अर्को गीत सुनौँ है दिदी। पूर्णिमाको जुनेली रातैमा लौरे जीवनको हातैमा सँगै बस्न पाइँदैन साथैमा लौरे सँगै बस्न पाइँदैन साथैमा। यो चाहिँ विशेष गरी लाउरेलाई सम्झेर होइन, दाइले सम्झेर हो? अहिले त साथमै हुनुहुन्छ क्या? अहिले बसरमा हुनुहुन्छ, अब फेरि त्यसलाई एउटा जानु पर्ला नि। ठिक छ, अनि जस्तै अब तपाईँको 38 वर्षको उमेर छ अहिले, तपाईँको बिहे चाहिँ कति वर्षमा भयो? बिहा मेरो 17 वर्षमा भयो। 17 वर्षमा भयो। बिहा हुनुभन्दा अगाडि पनि यस्तो गीतहरू गाउनुहुन्थ्यो? गाउनु त गाउँथेँ, मेलापार गर्दा, वनपाट गाउँथेँ, गोठालो जाँदा गाउँथेँ। अब यस्तो सामाजिक सञ्जाल थिएन त्यो बेला, यस्तो मिडियाकर्मी भइदिएको भए, त्यो बेलामा भइदिएको भए त यतिखेर त सायद मैले आफ्नै एल्बम निकाल्थेँ होला, केही हुन्थ्यो होला। पढ्नमा पनि जसरी पनि पढ्नुपर्ने छ भन्ने के पट्टा जोस जाँगर पनि आन्थ्यो कि, बाबामालाई पढ्छु म, यसरी पढेर अगाडि बढ्न सक्छु भन्न पनि सकिन्थ्यो कि। त्यही त है, अब त्यो बेलामा स्कुल जाने काम कुरो पनि भएन, खालि घाँस दाउरा मेलापात गर्ने, अनि त्यही क्रममा चाहिँ यस्ता गीतहरू सानैदेखि गाउनुभयो। मलाई लाग्छ तपाईँको गीत सुनेरै दाइले बिहे गर्नुभयो, हो? खै त्यस्तो गीत त उहाँले त सुनाएन, अब कोही काहीँ कहिले काहीँ गाउँदा सुन्नुभयो होला, सुनेर यसो गोपेटलमा मन परायो भए पराउनु भयो होला, देखाइसीमा त्यस्तो मन पराउनु भएन, सुनाएन मैले, यस्तो डोरी पनि खेलेन। अनि तपाईँहरूको बिहे चाहिँ भागेर हो कि मागेर हो यो भनिदिनुहोस् त? हाम्रो मागेरै हो। ए, मागेरै हो? हजुर। भनेपछि मलाई लाग्यो गीत सुनेर दाइ चाहिँ माग्नु जानुभयो सायद होला, त्यो त दाइले सोध्नुपर्छ, मलाई भन्दा पनि त्यो कुरामा दाइले थाहा हुन्छ, त्यो त्यो बारेमा मलाई थाहा भएन। अनि माग्न जानुभयो, अब मेरो बुवा घरमा हुनुहुन्थ्यो, हजुरबा र आमाले बिहा गरिदिनुभयो, बुवा अब अहिलेसम्म परदेशी इन्डिया हुनुहुन्छ, बाबालाई अब उहाँहरूको सरसल्लाह त भयो होला सायद, भयो होला नभए होला अब त्यो मलाई थाहा भएन, मलाई हजुरबा र आमाले बिहा गरिदिनुभयो, मलाई मागेरै हो, भागेर होइन। जस्तै अब तपाईँहरूको बिहे गर्ने बेलाको उमेर अहिले 38 वर्षको उमेर, उति बेलाको गीत गाउने मन हुँदा हुँदै पनि अहिलेसम्म चाहिँ तपाईँ एउटा यो गाउँमा गाउँको कुनामा लुकेर रहेको त्यो कला छ होइन तपाईँमा, त्यो हामीले आज दर्शकलाई देखाउनुपर्छ भनेर यहाँ आएका छौँ। तपाईँलाई मैले सोध्न चाहेँ कस्तो लागेको छ? मलाई धेरै खुसी लाग्छ भाइ, आज जतिको खुसी त सायद म कहिले पनि थिएन होला, मेरो यो लुकेको प्रतिभा थियो, मलाई देखाउन मन थियो, दाम मात्रै ठुलो होइन मलाई नाम पनि ठुलो लाग्थ्यो होइन, यस्तो दर्शकहरूको अगाडि देखिन पाए हुन्थ्यो, मैले 85 वर्षसम्म भए पनि म एकबार यो दर्शकहरूको अगाडि देखिन पाऊँ भन्ने एउटा मेरो मनमा थियो, झन् आज चान्स आयो, 38 वर्षमा दर्शकहरूको अगाडि देखिन पाएँ, धेरै नै खुसी छु, धेरै नै खुसी छु, आज म धेरै नै खुसी छु, भाइहरूलाई धन्यवाद मेरो घर आँगनसम्म आउनुभयो, धेरै नै खुसी छु। यसो गरौँ न त, तिजको सिजन पनि छ होइन, बेलुकामा गाउनुहुन्छ नि तपाईँले गाउँमा गाइने गीत, त्यो सुनौ न त एक टुक्का। ए आमा ओ तिजमा आउन पाउँदिन ज्वाइँ बिरामी
ज्वाई बिरामी नाटी हरु मुलानी आमा मनाई दुखलानी ज्वाई सधैं भरी आमा औषधिकै भरमा यसपालि त आमा कोइनी छैन को डर खाउना पाउँदैन। यो गीत तपाईँले गाउनुभयो, मलाई कता कता भावुक महसुस भयो। तपाईँ पनि भावुक हुँदै गाउनुभयो है। यो गीत मैले बजारमा आएको गीत हो या होइन म त्यो कन्फ्युज छु, मलाई थाहा छैन। मैले तपाईँलाई नै सोध्छु, यो गीत कतै सुनेर गाउनु भयो या आफै जोराउनु भयो? होइन, मैले त्यस्तो सुनेर पनि होइन, मेरो मनमा यस्तै यस्तै आयो। पहिला पनि सोचेको पनि थिएन यस्तो गीत मैले गाउनुपर्छ, यस्तो गीत त छ भन्नु, मैले यस्तो कहिले पनि गाएको थिएन। र अहिले एक्कासी मेरो मनमा आयो, आउँदाखेरि अब यो गीत खै सुनाउनु पर्छ भन्ने लाग्यो। अब चलेको पनि मैले खासै त्यसै हेरेको पनि छैन, चलेको छ कि छैन, मेरो मनमा 81 यही नै आयो। त्यही त, यो तपाईँको गीतको शब्द छ नि, एकदमै कटक्कै मनै छुने शब्दहरू तपाईँले गाउनुभयो क्या। श्रीमान बिरामी छोराहरू मुगलान, अनि माइत जान नपाएको यो तिजमा, यो तिजको बेला है, किनभने माइतीमा रहनुभएका आमा बुवालाई त आफ्नो छोरी माइत आइदिए हुन्थ्यो भन्ने आश हुन्छ नि त। यद्यपि तपाईँहरूलाई पनि हुन्छ यो कुरा, त्यो माहौलमा तपाईँले दुखेसो पोख्नु भयो क्या। यो हरेक चेलीबेटीहरूलाई यस्तो हुने गर्छ, ठ्याक्कै जस्ताको तस्तै तपाईँले उतारेर गाइदिनु भयो, मलाई एकदम भावुक बनाउनु भयो। सायद भिडियो हेर्ने दर्शकहरूले पनि यो गीत सुनिसकेपछि तपाईँहरूको पनि मन कटक्क कटक्क छुनेछ मलाई लाग्छ। यति राम्रो शब्दहरू गाउनुहुन्छ, भोलिको दिनमा तपाईँको अझै राम्रो होस् दिदी है। हामी भिडियोको अन्तिममा छौँ, जस्तै अघि नै तपाईँले घाँस काट्दै गर्दा घर त मेरो मैरा मारेको भन्ने गीत गाउनु भएको थियो, त्यो सुन्नु एकपटक। घर त पिउठान मैरा मारेको, घर त पिउठान मैरा छु भन्दमाया आउँछु भन्द किन तारेको। हुन्छ दिदी, धेरै धेरै खुसी लाग्यो तपाईँको घरमा आउनु पाइयो, तपाईँको मिठा मिठा भाका सुन्न पाइयो। अब छुट्टिन्छौँ हामी, छुट्टिनुभन्दा अगाडि दर्शकहरूलाई म फेरि पनि भन्न चाहन्छु, गाउँघरमा लुकिएर रहेका यस्ता दबिएर रहेका हुन्छ, विशेष गरी गाउँघर मेलापात गर्दै गर्दा गाइने भाकाहरू तपाईँहरूको माझमा आज हामीले ल्याएर आएका छौँ। भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के भन्न मन लागेको छ यो भिडियो हेरिसकेपछि, उहाँको कला कस्तो छ, जस्ताको तस्तै कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। सेयर गरिदिनु भयो भने धेरै माझ पुग्छ। अनि कसैले दिदीलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि, अगाडि बढ्नको लागि हौसला दिन चाहनुहुन्छ भने, त्यो पनि तपाईँहरूको सहयोगलाई हामी सम्मानसहित स्वागत गर्नेछौँ भन्दै हामी नौबैनी गाउँपालिका वडा नम्बर 7 गोगन्डोमा छौँ। गोगन पानी भन्छ यसलाई, यो ठाउँलाई। यहाँबाट दिदीको घरबाटै हामी आएका छौँ। अब हामी भिडियोको अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ भने अन्तिममा छोटोमा भनिदिनुहोस्, हामी छुट्टिन्छौँ। दर्शकहरूलाई अब म निकै नै खुसी छु, दर्शकहरूले मन पराइदिनु हुन्छ होला भन्ने आशा विश्वास छ। हजुर, म एउटा
38 वर्षको उमेरमा पनि मैले हजुरहरुकोमा कला गला देखाउन पाए म धेरै नै खुसी छु। मेरा दर्शकहरुलाई मेरो देश विदेशमा जहाँ हुनुहुन्छ जस्तो ठाउँमा जस्तो अवस्थामा हुनुहुन्छ हेरेर मन पराइदिनु होला। मेरो दर्शकहरुलाई दशौला जरी नमस्कार।